पद्मासन स्थिति देवी परम ब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शक वृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, गणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01-44-87-641 यो टेलिभिजन एसडी बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, गणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबिलचोक सम्बन्धित गुरुको फोन नम्बर 98-6-81-63-536 सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-6-89-36-650 सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शक वृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल चैतको 27 गते सोमबारको दिन हो। आज हामी कमेन्टको पालो, तर हामीले तपाईँहरूको कमेन्टहरू नभएको हुनाले फोन नै रिसिभ गर्छौँ। फोनमा तपाईँहरू नित्य निरन्तर ट्राई गर्नुहोस्। यस्तै तपाईँहरूका चिनामा हरेक युगहरू हुन्छन्। तिनै युगहरूले नै मानिसलाई सफल असफल बनाउँछ। विभिन्न युग, समय, पद्धति, महिना, दिन, ऋतु अनुसार यी ग्रहहरूले राशि परिवर्तन पनि गर्ने गर्छन्। हामीहरू तपाईँहरूलाई भन्छौँ। यस्तै यी ग्रहहरू पनि अस्त पनि हुन्छन् भनिएको छ र भई पनि रहन्छन्। अहिले बृहस्पति ग्रह अस्त छन्। बृहस्पति ग्रह अस्तमा पूजा आजा गर्नुहुन्छ कि नै गुरु भन्नुहुन्छ कति दर्शकहरूले। तपाईँहरूले गरेका बिहान बेलुका नित्य गर्ने पूजाहरू गर्न मिल्छ। यज्ञ आगादी कर्म तीर्थ व्रत गयाजी काशी मठ मन्दिरको दर्शन गर्न मिल्दैन भनिएको छ। बिहान बेलुका पूजा गर्ने नित्य निरन्तर गर्न मिल्छ। यस्तै तपाईँहरू घरमा आफ्नो पूजा गरिरहनुहुन्छ र ग्रहका जप पनि गरिरहनुहुन्छ भने त्यसलाई कुनै रोकावट हुँदैन, ती जप गर्न मिल्छ भनेको छ। यस्तै ग्रहहरूका जपहरू त जुठो सूतकमा पनि कसैले नसुन्ने गरेर आफैले जप्न मिल्छ नित्य निरन्तर भनेर शास्त्रमा निर्णय सिन्धुमा भनिएको छ। त्यसो भएर तपाईँहरूले तीर्थ व्रत गयाजी काँसी माङ्गलिक कार्य शुभ कार्य व्रतबन्ध विवाह यस्ता चाहिँ गर्न नमिल्ने हो बृहस्पति ग्रह अस्त भएको बेलामा। तर बिहान बेलुका गर्ने पूजाआजालाई गर्न मिल्छ र ग्रहका जपहरू पनि गर्न मिल्छ। तर ग्रहका जपहरू यज्ञ सञ्चालन गरेर पञ्चन देवता राखेर ग्रहका शान्ति स्वस्ति गर्न मिल्दैन। बिहान बेलुका नित्य निरन्तर जपहरू गरिरहनु भएको छ भने ती जपहरू गर्न मिल्छ भनेको छ। जस्तै कसैले आफूले बिहान पूजाआजा गर्दाखेरि कुनै अब शनिबारको दिन शनि ग्रहको एक माला, आइतबारको दिन सूर्य ग्रहको एक माला, सोमबारको दिन चन्द्रमाको एक माला, मङ्गलबारको दिन मङ्गल गणेशको मङ्गल ग्रहको एक माला, बुधबारको दिन बुध ग्रहको एक माला, बिहीबारको दिन बृहस्पति ग्रहको एक माला, शुक्रबारको दिन शुक्र ग्रहको एक माला जप्नुहुन्छ भने ती चाहिँ जप्न मिल्छ भनेर शास्त्रले भन्छ। तपाईँले ग्रहका शान्ति स्वस्ति गर्न नमिल्ने मात्रै हो। त्यसो भएर तपाईँहरूका चिनाको कुण्डलीमा हरेक युगहरू हुन्छन्। तिनै युगले मानिसलाई सफल असफल, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, विदेश स्वदेश जागिर, बिजनेस व्यापार गराउने हो। तपाईँहरूको चिनाको कुण्डलीमा ग्रहहरूका योगहरू के छन् र ती ग्रहका योगहरूले नै मानिसलाई सफल असफल बनाउने हो। त्यसो भएर हामीहरू भन्छौँ तपाईँहरूको चिना नै मूल्यवान हुन्छ, चिनामा हुन्छ। अब यस्तै अहिले अब यी विभिन्न राशिहरूलाई आध्ये मध्ये अन्त्य साढे साती अढैया पनि छ। तर तपाईँहरूको चाहिँ ज्योतिषहरूको चाहिँ पात्रोमा र चिनामा तपाईँको भन्ने राशिफलमा फरक हुन्छ, मिल्दैन। कारण किन? त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा शनि ग्रह उच्चको छ, सोगिरी छ, मित्रगिरी छ भनेपछि कुनै हानि नक्सानी पुर्याउँदैन, तपाईँहरू डराउनु पर्दैन। चाहे कर्कट राशि हुनुहोस्, चाहे मकर राशि हुनुहोस्, चाहे मीन राशि हुनुहोस्, चाहे कुम्भ राशि हुनुहोस्, चाहे वृश्चिक राशि हुनुहोस्, के छ कि जब शनि ग्रह पहिलोमा, दोस्रोमा, चौथोमा, आठौँमा, बाह्रौँमा गएर बस्यो भने आध्ये मध्ये अन्त्य साढी साती हुने गर्छ तपाईँहरूलाई। तर तपाईँहरूको चिनाको कुण्डलीमा शनि ग्रह सोगिरी मित्रगिरी उच्चको छ भने केही हानि नक्सानी पुर्याउँदै शनिले रङ्ग र राजा बनाइदिन्छ शनि ग्रहले।
त्यसो भएर यस्तै तपाईहरुका चिनाका कुण्डलीमा यी जाति पेशा धर्म लिंग पनि यिनै ग्रहले निर्धारण गर्छ भनेर हामीहरु भन्छौं। जस्तै सूर्य र मंगलले अग्नि तत्व ग्रीष्म ऋतु हेर्ने गर्छन् र अब ग्रीष्म ऋतु पनि लागिसक्यो। यस्तै चन्द्र र शुक्रले जल तत्व वर्षा ऋतु, शनिले शिशिर ऋतु जाडो हुन्छ, शनि ग्रहले दुःख कष्ट हैरानी दिन्छ, शनि ग्रहले शिशिर ऋतु हेर्छ। वसंत ऋतु, शिशिर ऋतु, हेमंत ऋतु इन ऋतुहरु पनि ग्रहले निर्धारण गर्छ। यस्तै जातित्वको पेशामा पनि यी चार ग्रह नौवटा छन्, यिनै नौवटा ग्रहले चारवटा जातित्वको प्रतिनिधित्व गर्छन्। ब्राह्मण, शूद्र, वैश्य, ब्राह्मण बनेको छ क्षेत्री। यस्तै तपाईहरुको चिनामा कुण्डलीमा हरेक युगहरु हुन्छन्। मानिसको आचरण व्यवहार सिद्धान्त, कुनै व्यक्तिले लागु पदार्थ, पेय पदार्थ, दुर्व्यसनी पदार्थ खानुहुन्छ भने तपाईहरुको चिनाको कुण्डलीमै हुन्छ। र तपाईहरुको चिनाका कुण्डलीमा त्यस्ता पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थहरु खाने योगहरु भएको व्यक्तिहरुले खाएरै छोड्नुहुन्छ। छोड्नु होला पछि नराम्रो गरेर चलेको बेला तर खानुहुन्छ। त्यो भएर तपाईहरुकै चिनाको कुण्डलीमा हरेक योगहरु हुन्छन्। तिनी योगले नै मानिसलाई सफल असफल बनाउँछ। यस्तै भन्दै दर्शक नै हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कालेको हुन्छ, उहाँलाई स्वागत गरे। हेलो, हेलो गुरु, नमस्ते। नमस्कार हजुर, कहाँ देखि होला? रामेछापबाट। रामेछापबाट भन्नुस्, कसको बारेमा? सानिमाको बारेमा। कसको बारेमा? सानिमाको बारेमा। ल, आफ्नो सानिमाको बारेमा, सानिमाको जन्म साल महिना गते भन्नुस्। 2037 साल 4 महिना 14 गते। हाँ, 4 महिना 14 गते। समय भन्नुस्। समय 2:30 बजे। बिहान बेलुका 2 बजे एएम। 2 बजे एएम यो तपाईको नमिल्न सक्छ त? अनि जन्म जिल्ला रामेछाप नै हो? हजुर। ल हेरौं के रे, तपाईको सानिमाको नाम, राशि, नक्षत्र मिल्छ। अनि यो 13 गते जाने, 14 गते लाग्ने हो कि तपाईको? अनि यो के हो, 14 गते जाने, 15 गते लाग्दो? त्यसरी भन्न पर्यो त, नत्र त अहिले मिस्टेक हुन्छ त है। हजुर, 14 गते जाने, 15 गते लाग्ने हो कि 13 गते जाने, 14 गते लाग्ने? तपाईले 14 गते जाने, 15 गते लाग्ने भन्नुवा छैन? हजुर। के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? त्यो चाहिँ थाहा भएन गुरु। अब थाहा भएन भने मैले कसरी थाहा पाइदिने त भन्नुस् त? त्यहाँ जे आउँछ त्यो हेरिदिनु न। जे आउँछ त्यही आउँछ भनेर के राशि हेर्नुहुन्छ तपाईँको सानिमाको, के नाम हो? सीता सुनवार। सीता सुनवार। ल, कुम्भ राशि हेर्नुहुन्छ, कुम्भै राशि आछ है? हुन्छ। ल, मङ्गलबार जाने, बुधबार लाग्ने, मङ्गलबारको चिना भन्छ, शतविशा नक्षत्र, राहुको नक्षत्र, कुम्भ राशि हो। अनि तपाईँको सानिमाले त अब टेक्निकल पढे जागिर दिन्छ, नत्र जागिर दिँदैन, बिजनेस व्यापार गर्नुपर्छ, श्रीमानलाई टाढा राख्छ, सूर्यग्रहण छ, सूर्यग्रहणले जन्म दिने मातापिता सासू ससुरालाई छिटो हानि नक्सानी पुर्याउँछ, अल्प सन्तति, एउटै छोरा हुन्छ भनेको छ, शनि र मङ्गल महाअग्नियोग छ, अनि चोटपटक, दुर्घटना, सर्जरी भन्छ। भएको छ कि नै तपाईँको सानिमालाई? अनि तपाईँको सानिमाको के छ हालखबर अहिले? ठिकै हुनुहुन्छ। अनि तपाईँ सानिमाका छोरा कति छन् त? दुईवटा छन् कि एउटा? एकजना। त्यही अल्प सन्तति भन्छ। अनि तपाईँको सानिमाको चाहिँ कुनै अपरेसन भएन 25 वर्षदेखि 33 वर्षमा? अँ, भएको छैन। अनि भाइहरू बहिनीहरू जन्मिँदा भएन? एकजना बहिनी हुनुहुन्छ। तपाईँको सानिमालाई भ्रामरी गरेर चल्याएको छ, हड्डी नसाको समस्या, थाइराइडको, अनि ढाड दुख्ने यताउता समस्या आएर चाहिँ यहाँभन्दा अगाडि अहिले ठिक भएको छ? हजुर, अहिले त। ल, अहिले राम्रो गरेर चल्याएको छ, अहिले ठिक छ, यहाँभन्दा अगाडि हड्डी नसाको समस्या आएर चाहिँ बिरामी हुने, चोटपटक लाग्ने, 43 वर्षसम्म यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2037 साल 4 महिना 14 गते जाने, 15 गते लाग्ने, मङ्गलबार जाने, बुधबार लाग्ने, मङ्गलबारको चिना भन्छ, शतविशा नक्षत्र पहिलो चरण गोबाट नाम उठेको छ, शतविशा नक्षत्र पहिलो चरण गोबाट नाम उठेको छ। अब त्यहाँको गुरुले सशासीबाट पनि राख्नु होला, कुम्भ राशि हो, कुम्भ राशि हेर्नु होला। लग्नस्थानमा बुध छ, लग्नस्थानको बुधले ढिलासुस्ती बनाउँछ भनिएको छ। हाइट वेट छ भनेपछि दुब्लो पातलो हुन्छ, हाइट वेटमा समस्या ल्याउँछ। यदि हाइट वेट दुब्लो अग्लो छैन भनेपछि हाइट वेटमा समस्या आउँछ भनेको छ। यो बुध ग्रह 26 डिग्रीको कोणले पेटको समस्या आउँछ भनेको छ।
दुर्शी स्थान में राहु र सूर्य छ। दुर्शी स्थान को राहु र सूर्यले सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले श्रीमानलाई टाढा राख्छ। जन्मदिने माता पिता सासु ससुरा को केही स्वास्थ्य में समस्या आउँछ। सर्जरी अपरेशन हुनु कसैलाई गुमाउनु भन्छ। दुर्शी स्थान में राहु र सूर्यले सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले टाउको दुख्ने माइग्रेन को समस्या आउँछ। सूर्यग्रहण हेरो भने रक्त संचार को समस्या आउँछ भनिएको छ। सूर्यग्रहण नहेर्न भन्नु होला। यो राहु र सूर्य सूर्यग्रहण को शांति हो। तिर्सी स्थान में बृहस्पति छ। तिर्सी स्थान को बृहस्पति सानो कार्य में हाथ हालने ठूलो उद्योगपति बनाउँछ। तिर्सी स्थान को बृहस्पति ने दाजू भाई इष्टमित्र बंधु बन्धवसँग सुमधुर संबंध रहन्छ भनेको छ। चौथे स्थान में शनि मंगल छ। चौथे स्थान को शनि ने एकचोटि विदेश को यात्रा भी हुन्छ भनेको छ। त्यसैमा मंगल छ। तपाईंकी शनिमा मांगलिक हुनुहुन्छ तर मांगलिक दोष लाग्दैन। शनि र मंगल महाअग्नियोग छ। महाअग्नियोगले प्लेन दुर्घटना बाइक गाड़ी एक्सिडेन्ट घर छत भीरबाट कहीँबाट एक्सिडेन्ट हुने योग पनि छ। हुनुभयो हुनुभएन। शनि र मंगल महाअग्नियोग छ। यो महाअग्नियोगको शान्ति गर्नु भन्नुहोस्। पञ्चम छैटौँ सातौँमा कुनै गर्छन्। अष्टम स्थान केतु। दुर्शी स्थान राहु। चोट पटक दुर्घटना योग छ। भाग्य स्थानमा चन्द्रमा छ। भाग्य स्थानको चन्द्रमाले बडो भाग्यमानी बनाउँछ। शनिको घरमा बसेको छ। 22 वर्षदेखि 25 वर्षमा भाग्य उदय हुनु भन्छ। 22 वर्षदेखि 25 वर्षमा जागिर खाइसक्नु, बिहा गरिसक्नु, छोरा जन्माइसक्नु, आफ्नो जीवन निर्वाहको लागि केही गरिसक्नु भनिएको छ। दशमा कुनै गर्छन्। एघारमा छैन। बाह्रौँ स्थानमा शुक्र छ। बाह्रौँ स्थानको शुक्रले पूर्ण आयु दिन्छ। यस्ता मान्छे सता आयु 100 वर्षका आयु हुन्छ। बाह्रौँ स्थानको शुक्रले भद्रामस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्धतु रचेतु सदा सेवा आशित सन्तु सर्वदा धन सम्पत्ति इज्जतमान सबै कमाउँछ भविष्यमा भनिएको छ। अब छोराछोरीले पढेर जागिर खाए राम्रो भयो भने राम्रो होला। अलिकति यो सूर्यग्रहणकोले शनि मङ्गल महाअग्नियोगको दुर्घटनाको शान्ति गर्न भन्नु होला। यहाँभन्दा अगाडि 43 वर्षसम्म मङ्गल ग्रह चलो। मङ्गल ग्रहले नसा सम्बन्धी हड्डी सम्बन्धी प्रेसर सम्बन्धी थाइराइड सम्बन्धी यताउता समस्या ल्याउने औषधि खानुपर्ने बिरामी हुने कोरोना लाग्ने यताउता भारै छ। अब अहिले तपाईँको शनिमालाई के ग्रह चलेको छ भन्दाखेरिमा भद्रिका ग्रह चल्या छ। बुध ग्रह चलेछ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ भनिएको छ। भद्रिका ग्रह चल्या छ। भद्रिका ग्रहले शुभफल दिन्छ। घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, श्रीमान श्रीमती केही वैमनस्यता झै झगडा भए पनि अब मिल्नु भन्छ। राम्रो समय आइरहेछ। 48 वर्षमा बुध ग्रह चल्या छ। बुध ग्रहले अलिकति पेट सम्बन्धी पिसाब सम्बन्धी युरिक एसिड सम्बन्धी समस्या ल्याउँछ। खानपिनमा कन्ट्रोल गर्न भन्नु होला। अहिले बुध ग्रह चल्या छ, धेरै राम्रो छ। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भएर तपाईँहरूको चिनाका कुण्डलीमा के योगहरू परेका छन् ती योगहरूको बारेमा जानकारी लिनुपर्छ। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ भने सूर्यग्रहण चन्द्रग्रहण नहेर्नुहोस् है भनेर भन्छु। किनकि भन्दाखेरिमा यो चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण भयो भने आफन्त मान्छेलाई क्यान्सरको समस्या र आफन्त आफ्नो शिर सम्बन्धी पीडा भविष्यमा आफैलाई क्यान्सर लाग्ने सम्भावना बढी हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसो भएर विश्वको वैज्ञानिकले भनिरहेका हुन्छन् आज यति बजेर यति मिनटमा सूर्यग्रहण चन्द्रग्रहण लाग्दैछन्, सूर्यग्रहण चन्द्रग्रहण नहेर्नु होला है भनिरहेका हुन्छन्। यदि तपाईँहरूलाई फलानु राशिलाई श्री प्राप्ति हुँदैछ अरे, फलानु राशिलाई धन प्राप्ति, फलानु राशिलाई सुख भनेर लेख्ने काम ज्योतिषहरूको हो, त्यो लेखिदिन्छन् ज्योतिषहरूले। तर तपाईँहरूले टेलिस्कोप दूरबिन चस्माबाट केही लेन्सबाट हेर्न मिल्छ, खालि आँखाले हेर्न मिल्दैन भनिएको छ। त्यसो भएर आकाशमा रहेका सूर्यलाई पनि सुख छैन। 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण हुनुपर्छ र त्यसैमा सूर्यग्रहण चन्द्रग्रहण लागिदिन्छ। त्यसो भएको कारणले तपाईँहरूले त्यसलाई अध्ययन गर्नुहोला। यदि तपाईँहरूका सन्ततिको पनि चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ भने समय पद्धतिमै जानकारी लिएर सूर्यग्रहण चन्द्रग्रहण हेर्न नभन्नुहोला। सूर्यग्रहण चन्द्रग्रहणले भविष्यमा ठुला ठुला रोगहरू ल्याइदिन्छ तपाईँहरूको चिनाको कुण्डली। मानिसलाई क्यान्सरको समस्या आउने शनि मङ्गल सूर्य चन्द्रमा बुध ग्रहले हो तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर यी समस्याहरू आउँछन्। तपाईँहरूलाई रोग कसैले ल्याएर सारिदिन्न। रोगहरू चिनामा तपाईँको कुण्डलीमा हुन्छ, त्यही अनुसारको रोग लाग्छ। सूर्य भनेको अग्नि तत्त्व, चन्द्रमा भनेको जल, मङ्गल भनेको अग्नि, भए दुर्घटना विस्फोटक पदार्थ। तपाईँहरूको चिनाको कुण्डलीमा सूर्य ग्रह कमजोर छ, अशुभ छ, शत्रु घरमा छ भने अग्निबाट डर हुन्छ। यस्तै चन्द्रमा कमजोर छ, निज घरमा छ, शत्रु घरमा छ भने तपाईँहरूलाई पानीबाट समस्या आउँछ। तपाईँहरू ठुलै मान्छे भए पनि पानीबाट मृत्यु गराइदिन्छ चन्द्रमाले, जल तत्त्व हो।
यस्तै मंगल ग्रह कमजोर छ, अशुभ छ, शत्रु घरमा छ भने विस्फोटक पदार्थ बारूद जन्य अग्नि जन्य बाइक गाडी पेलेन बाट मानिसको मृत्यु गराइदिन्छ, सर्जरी अपरेशन गराइदिन्छ मंगल ग्रहले। मंगल ग्रहले प्लेन दुर्घटना गराउने काम गर्छ। यस्तै बुध ग्रहले, बुध ग्रह कमजोर छ, अशुभ छ भने बुध ग्रहले अजीर्ण भन्छ, पेटहरूमा पानी जमेर विभिन्न सर्जरी अपरेशन, पेटहरू फुल्लिएर, पेटहरूको समस्या, पेटहरू ढाडिएर भन्ने गरिन्छ नि, त्यसबाट मानिसको मृत्यु हुन्छ। यस्तै बृहस्पति ग्रह कमजोर छ भने विद्या बुद्धि धन सम्पत्ति इज्जत मान प्रतिष्ठाबाट हानि नोक्सानी पुर्याउनु, ढाड नसा हड्डीको समस्या ल्याउनु बृहस्पति ग्रहले। शुक्र ग्रह भनेको जल तत्व, माया, प्रेम, स्नेह र गुप्ताङ्ग सम्बन्धी रोगहरू, विभिन्न नराम्रा नराम्रा ठाउँमा नराम्रा नराम्रा रोगहरू उत्पादन शुक्र ग्रहले गराइदिन्छ। शनि ग्रहले चोट पटक दुर्घटना, स्वदेश विदेशको यात्रा, स्वदेश विदेशमा लगेर मृत्यु गराइदिने शनि ग्रहको हुन्छ। राहु ग्रह भनेको श्वास प्रश्वास, दम अनि लुलो लङ्गडो अपाङ्ग पागल भनेको राहु केतु ग्रहले गराउँछ, मानिसलाई पागल गराउने ग्रह नै हुन्छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्ते। नमस्कार हजुर, कहाँदेखि होला? म काठमाडौँदेखिबाट सुधी पुरासैनी। ल पुरासैनीजी भन्नुहोस्, काठमाडौँबाट कसको बारेमा होला हजुर? मेरो आफ्नै बारेमा हजुर। जन्म साल महिना गति बताउनुहोस्। 2061 हजुर। छको महिना 21 गते। छको महिना 21 गते, समय भन्नुहोस्। बेलुकाको 11 बजे। रातको 11 बजे। जन्म जिल्ला? काठमाडौँ। जन्म जिल्ला काठमाडौँ नै हो हजुर। ल ठिक छ, हेरौँ के अरे तपाईँको नाम राशि नक्षत्र मिल्छ मिल्दैन, के छ, कोठाहरू फरक छन् कि नाम राशि, अनि तपाईँ के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ होला? म कर्कट राशि हेर्छु गुरु। तिस्या नक्षत्र कर्कट राशि हो हजुर। अनि बिहिबारको जन्म तिस्या नक्षत्र कर्कट राशि हेर्नुहुन्छ हजुर। अनि तिस्या नक्षत्र भनेको त शनिको नक्षत्र हो, एकदम कडा मान्छे होइन्छ, अनि शनि र चन्द्रमा, अनि तपाईँले आइटी इलेक्ट्रोनिक टेक्निकल पढ्नुभएको छ भने तपाईँको जागिर हुन्छ, जुनसुकै क्षेत्रमा पनि टेक्निकल पढ्नुहुन्छ भने जागिर हुन्छ, नत्र तपाईँ विदेशै जानुपर्छ भनिएको छ। के गर्न खोज्नु भएको छ? मैले विदेशको प्रोसेस गरिरहेको छु अनि त्यही भएर कस्तो छ अनि स्वास्थ्य अवस्था त्यही बुझ्न खोजेको। स्वास्थ्य अवस्थामा तपाईँको 3 अपरेसन हुन्छन्, तपाईँको 1-2 भिसा रिचेक पनि हुन्छ भनेको छ। अमेरिका र अस्ट्रेलिया कहाँ ट्राई गर्नुभएको? म अहिले आइल्स गर्दैछु, अब हेरौँ। कुनको, क्यान अस्ट्रेलियाको गर्दै हुनुहुन्छ कि अमेरिकाको? अब त्यो नम्बर अनुसारै हुन्छ जुन त। ठिक छ, सबैभन्दा पहिला अमेरिका ट्राई गर्नुहोस्, त्यसपछि अस्ट्रेलिया गर्नुहोस्, नभए क्यानाडा जर्मनतिर त्यतातिर लाग्नुहोस्। अनि तपाईँको केही अपरेसन भएको छैन हातखुट्टाको? एकचोटि हातको भएको छ गुरु। हातको 3 अपरेसन हुन्छ, राम्रोसँग ग्रह शान्ति गर्नु होला, काल सर्प योग परेको छ, तपाईँलाई भविष्यमा अपाङ्ग बनाउँछ है हजुर। हस्, अब अपाङ्गै बन्ने इच्छा छ भने हामीले के गर्ने, यो टेलिभिजन हेर्दै गर्नुहोस्। अनि माता पिताको पनि अपरेसन भएको छ माताको? मम्मीलाई नि अलिक समस्या नै छ गुरु। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। हस्, उहाँले भन्नुभएको छ 2061 साल 6 महिना 21 गते बिहिबार परेको छ। तिस्या नक्षत्र, तिस्या नक्षत्र पहिलो चरण हुबाट नाम उठेको छ, तिस्या नक्षत्र पहिलो चरण हुबाट नाम उठेको छ, राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नु होला। मिथुन लग्नबाट सुरु भएको छ, लग्नको मालिक चौथै स्थान बसेछ, लग्नको मालिक चौथै स्थान बसेपछि राजा समानकै हुन्छ भनिएको छ। दुर्शी स्थानमा चन्द्रमा छ, दुर्शी स्थानको चन्द्रमा कर्कट राशिमा बसेको चन्द्रमाले सरकारी जागिर दिन्छ। दुर्शी स्थानको शनिले विदेशी डलर कमाउँछ, शनि र चन्द्रमा विषेधारी योग छ, विषेधारी योगले आफै चिन्तित हुनुपर्छ, आफै डिप्रेसनमा आइन्छ, कहिलेकाहीँ आफ्ना सानातिना कामहरू बिग्रियो भने ठुलो डिप्रेसन पनि लिइन्छ भनेको छ। दुर्शी स्थानको शनि र चन्द्रमा कसै साथीभाइहरूले केही खुवाएर चाहिँ आफ्नो ज्यान तलमाथि पनि बनाइदिन सक्छन् भनिएको छ। शनि र चन्द्रमा विषेधारी योगको शान्ति गर्नुहोला। तिर्सी स्थानमा शुक्र छ, तिर्सी स्थानको शुक्रले इष्टमित्र बन्धु बान्धव दाजुभाइसँग सबैसँग सुमधुर सम्बन्ध रहन्छ भनिएको छ। चौथो स्थानमा 4 ग्रह छन्, चौथो स्थानको 4 ग्रहले कुलदीप कुलको राजा हुन्छ भनेको छ। अब जागिर खाएर राजा हुने कि उच्च अधिकारी बन्ने कि विदेश गएर बसेर विदेशी नागरिक हुने, त्यो आफ्नो कर्मको खेल र आफ्नो उद्देश्य। चौथो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर उच्च अधिकारी, चौथो स्थानको सूर्य र बुधले अपराध गरे पनि सम्मान खालको अपराधी हुन्छ भनेको छ। चौथो स्थानको सूर्य र बुधले टेक्निकल डक्टर, चौथो स्थानको सूर्य र बुधले डेन्टिस्ट डक्टर, चौथो स्थानको सूर्य र बुधले एकाउन्टेन्ट अडिटर ब्याङ्कको सियो, चौथो स्थानको बुध र मङ्गलले युनिभर्सिटीको लेक्चर पनि बन्न सकिन्छ भनेको छ।
चौथे स्थान को बुध र मंगलले राष्ट्रपति योग छ, राजनीतिमा लागे मन्त्री पनि हुन सकिन्छ भनेको छ कुनै समयमा। तर चौथे स्थान मंगल तपाईं मांगलिक हुनुहुन्छ। चौथे स्थान को मंगलले रक्त संचार को समस्या, दुई तीन विवाह गर्ने, विवाह में समस्या ल्याउने, पति पत्नी कुरोकानी नमिलने, सर्जरी अपरेशन हुन्छ भनेको छ। चौथे स्थान को सूर्य र मंगलले ज्वालायक छ, ज्वालायकले सरकारी जागिर हुन दिदैन, भए पनि पिन्सिङ पाक्न दिदैन। यो सूर्य र मंगल ज्वालायक, तपाईले सूर्य र मंगल ज्वालायक, तपाईको सूर्य ग्रह एकदम बलवान हो, तर यो राष्ट्रपति योग परेको हुनाले तपाईले बुधको पन्ना लाएर अगाडि बढ्नु होला। यो राष्ट्रपति योगले पति त्यागेको हुन्छ, श्रीमती छ भने श्रीमान विदेश श्रीमती नेपाल, श्रीमान विदेश श्रीमती नेपाल, श्रीमान नेपाल श्रीमती विदेश, एकै ठाउँ बस्न दिदैन, पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिदैन। यो बुध र मंगल राष्ट्रपति योगले जे भए पनि डिवोर्स गर्नै पर्छ। पञ्चम स्थान केतु एघारौं स्थानमा राहु आठ या बाह्र भन्दा माथि पढ्न दिदैन। पञ्चम स्थानमा केतु एघारौं स्थानको राहुले हार्ड विषयमा साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी अध्ययन गर्नुपर्छ, आठ या बाह्र भन्दा माथि पढ्न दिदैन। एघार बाह्र पढिसकेपछि आइल्स तयार गर्छु अमेरिका अस्ट्रेलियाको लागि भन्नु। पञ्चम स्थान केतु एघारौं स्थानको राहु काल सर्पयोग छ, पूर्ण काला सर्पयोग, पूर्ण काला सर्पयोगले भविष्यमा अपाङ्ग बनाइदिन्छ। त्यसो भएर तपाईँको हात खुट्टाको केही समस्या भएको छ कि भने मैले, किनभने यस्तो कालसर्पयोग पऱ्यो भने भविष्यमा अपाङ्ग बनाउँछ। सर्पको एउटै खुट्टा हुन्छ, सर्प दुईवटा हुँदैन। त्यसो भएर यो कालसर्पयोगको शान्ति गरेर अगाडि बढ्नु होला। छैटौँ सातौँ आठौँ नौमा दसौँमा कुनै ग्रह छैन, एघारौँ स्थानमा राहु छ, एघारौँ स्थानको राहुले कीर्ति राख्छ, बाह्रौँ स्थानमा कुनै पनि ग्रह छैन। तपाईँलाई अठार वर्षसम्म उल्का ग्रह चल्या छ, तपाईँको विदेशको यात्रा पनि रिचेक हुने सम्भावना बढी छ, त्यो अध्ययन गर्नु होला। अठार वर्षदेखि पच्चिस वर्षमा सिद्धा ग्रह चलो सर्वकार्य सिद्धि भन्छ। स्टुडेन्ट भिसामा हो भने लाउनुहोस्, वर्किङ भिसामा त गाह्रै होला, स्टुडेन्ट भिसामा हो भने आउला, त्यो अध्ययन गर्नु होला। यस्तै भने दर्शकहरू, हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र गोकर्णेश्वर नगरपालिका नारायणटारमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 16 35 36। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 93 66 50। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868 16 35 36, 01 44 87 641। त्यसो भएर हामीले भन्ने गर्छौँ, तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योगहरू हुन्छन्, तिनी योगहरूले नै मानिसलाई सफल असफल बनाउँछ। कसैको व्यक्तिको बच्चा जन्मिन्छ, व्यक्तिको बच्चा जन्मेपछि केही समयको लागि, दुई तिन वर्षको लागि राम्रो हुन्छ, अनि त्यसपछि अपाङ्गमा परिणत हुन्छ। कारण किन भन्दाखेरि, तपाईँहरूको चिनाको कुण्डलीमा त्यस्ता त्यस्ता योगहरू परेको हुन्छ। कसैको नसा च्यापिएर, कसैको हड्डी प्यारालाइज भएर यस्तो भयो भने राहु केतु निज घरमा हुनु अथवा राहु केतु ग्रहको प्रभाव हुनुले यस्तो प्यारालाइज अपाङ्ग बनाउने गर्दछ, हात खुट्टा टुटफुट भविष्यमा। यस्तै भने दर्शिन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 नमस्कार हजुर। गुरु जय श्री राधे, नमस्ते हजुर। तपाईँको आवाज भित्रभित्रै छ, क्लियर छैन हजुर। हेलो
त्यसो गरेर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँहरूको चिनाको कुण्डली नै मूल्यवान हुन्छ, चिनाको कुण्डलीमा अध्ययन गरेपछि थाहा हुन्छ चिनाको कुण्डली। अब कति ज्योतिषहरूले टिकटकमा युट्युबमा आद्य मध्य अन्त्य साढे साती दशाहरू छन् यिनी यिनी राशिलाई भन्नुभएको छ, तर तपाईँको शनि ग्रह त्यस्तो छैन भने तपाईँहरू आत्तिनु पर्दैन भनेर मैले भन्छु। तपाईँहरूको चिना कुण्डली हेरेर मात्र थाहा हुन्छ तपाईँलाई आद्य मध्य अन्त्य छन् छैनन् भन्ने कुरा। अब तपाईँको शनि ग्रह कन्या राशिमा बसेको छ, तेर्सो स्थानमा तुला राशिमा बसेको छ, सातौँमा उच्चको छ, सोगिरी छ भने त्यस्तो कुनै प्रभाव पर्दैन, शनिको प्रकोप पर्दैन। यस्तै भन्दा दर्शकले हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो हजुर गुरु दर्शन। हेलो नमस्कार हजुर। हजुर नमस्ते गुरु। नमस्ते हजुर, भन्नुहोस् कहाँदेखि होला? म झापादेखि गुरु। झापा पूर्वदेखि, भन्नुहोस् कसको बारेमा? म आफ्नै बारेमा हो। जन्म साल महिना गति बताउनुहोस्। 2055 साल फागुन 6 गते बिहिबार बेलुका 7:30 बजेको जन्म। जन्म जिल्ला? झापा। झापा हो। 2055 साल फागुन भनेको 11 महिना 6 गते 7:30 बेलुका, जन्म जिल्ला झापा होइन? हजुर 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 गुरु। के बारको जन्म हो? बिहिबारको जन्म आउँछ त? हजुर बिहिबारको जन्म मीन राशि हेर्छु गुरु। 12 राशि मीन राशि, दुबाट नाम आएको छ, दुबाट देवबाट होइन? के राख्नु भएको छ? दिपेन्द्र राख्नु भएको छ गुरुले? दुर्गा राखिदिनु भएको छ दुर्गा। अनि तपाईँको भाग्यमा अवरोध गर्छ त? तपाईँको त भाग्य स्थानमा शनि गएर बसेको छ, जागिर हुन ढिलो हुने हो कि विवाह हुन ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो कि भन्छ। अनि तपाईँको के गर्नुभएको छ? तपाईँलाई त भाग्य स्थानको शनिले जन्म दिने मातापिता सासु ससुर विवाह हुन ढिलो हुने हो कि जागिर हुन ढिलो हुने हो भन्छ। अनि त्यहाँबाट तपाईँको त जागिर दिइरहेको छ, जागिर खानु भएन? जागिर त अहिले खाइरहेको छु म, अहिले गाउँपालिकामा जागिर खाइरहेको छु। अनि थाई जागिर हो कि अस्थायी? अस्थायी हजुर। थाई जागिर खाने इच्छा छ? अनि खरदार लेभलमा हुनुहुन्छ कि सुब्बा? खरदार लेभलमा छ अहिले त। थाई जागिर खाने इच्छा भएपछि यी ग्रहका शान्ति गर्नु होला, काल सर्पयोग परेको छ। थाई जागिर खाने इच्छा छैन, त्यस्तै अस्थायी खाएर चित्त बुझाउने हो भने त्यही गर्नु होला। कतिचोटि लोकसेवा लड्नु भयो? लोकसेवा त एकचोटि मात्रै लडेको छ अहिलेसम्म। त्यही हो, नागयोगले बढी लड्न पनि दिँदैन कि, विचार गर्नु होला। अनि विवाह गर्नुभयो कि नै त? छैन छैन गरेको। त्यही हो, तपाईँको 26 वर्षमा धेरै सङ्कटको घडी, अस्थायी जागिर प्रोजेक्ट सङ्घ संस्थाको। अनि अहिले त कता कता जागिर छोडिदिउँ र विदेशतिर जाउँ पनि जस्तो लड चलो कि? ल चलो चलो, म विदेशको पनि ट्राई गर्दैछु गुरु, कस्तो हुन्छ मेरो विदेशको लागि चाहिँ हजुरले सोचिदिए। जागिर खाँदा राम्रो हुने थियो कि? ब्याचलर क्लियर गर्नुभयो कि नै? ब्याचलर क्लियर भएको छ। जागिर खाँदा राम्रो हो के अरे, ग्रह चलिरहेको छ नराम्रो। अनि त्यहाँबाट जन्मदिने मातापिता कसैको सर्जरी अपरेसन हुने आफन्त मान्छेलाई गुमाउने नराम्रो ग्रह चलिरहेछ त के भयो? तपाईँको अङ्कल काका काकी अनि कोही मातापिता कसैको अपरेसन भएन? अब कहाँ बुझ्नु होला र त तपाईँले। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। हुन्छ। उहाँले भन्नुभएको छ 2055 साल 11 महिना 6 गते बिहिबार परेको छ, उत्तर भाद्रा नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ। उत्तर भाद्रा नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ, राशिमा मीन राशि छ। मीन राशि हेर्नु होला, कतिले सोध्नुहुन्छ कि मेरो नाम त दबाट आएछ, मैले त मीन राशि हेर्छु भन्नुहुन्छ। दबाट आएपछि उता चाहिँ कुम्भ राशि हुन्छ भन्छु, गुरुले त्यही राखिदिनु भएको छ, हामी त्यही हेर्छौँ भन्नुहुन्छ। त्यसो भएर त्यतैको गुरुलाई हेर्नुहोस् भन्छु मैले, किनकि मान्छेले भनेकै मान्दैन। अब तपाईँको दुबाट नाम आएछ, मीन राशि आउँछ, मीनै राशि हेर्छु भन्नुभयो, ठिक छ, तपाईँ सफल भन्नुहुन्छ। तर तपाईँलाई नागयोग परेको छ, यो नागयोगको शान्ति गर्नुहोस्, जागिर खानुहोस्, उच्च अधिकारी बन्न सकिन्छ। सिंह लग्नबाट सुरु भएको छ, लग्नको मालिक सप्तम स्थान छ। लग्नको मालिक सप्तम स्थान बसेपछि विद्वान बन्छ। लग्न स्थान दुर्शी स्थान कुनै गर्छन्, तिर्सी स्थानको मङ्गल छ। तिर्सी स्थानको मङ्गलले दाजुभाइ इष्ट मित्र बन्धु बन्धवसँग त्यति सुमधुर सम्बन्ध रहँदैन, जसलाई राम्रो गरौँ त्यसैले आफूसँग वैचारिक द्वन्द्व गर्न खोज्छ भनिएको छ। जसलाई राम्रो काम गरिदियो, जसको काम नहुने काम गरिदियो भनेपछि उसैले औजस दिन्छ भनेको छ तिर्सी स्थानको मङ्गलले। चौथे स्थानमा कुनै गर्छ भने पाँचौँमा छैन, छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु, रोग स्थानमा दुईवटा ग्रह छन्। रोग स्थानका ग्रहले रोगी बनाउँछ भविष्यमा भनिएको छ राहु केतुले। छैटौँ सप्तम स्थानमा सूर्य बुध, सप्तम स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर उच्च अधिकारी बनाउँछ, शनिको घरमा बसेका छ। तपाईँलाई मैले जागिर दिइरहेछ ग्रहले भन्नुपर्ने कारणै त्यही हो। अब तपाईँलाई छैटौँ स्थान केतु, बाह्रौँ स्थानको राहुले काल सर्पयोग छ, काल सर्पयोगको शान्ति गरे थाई जागिर त हुन्थ्यो गरे, एक दुईचोटि जागिर लड्ने, अल्छी मान्ने, छोड्ने, त्यो कर्ममा जे लेखेको छ त्यतातिर जानुहोस् न तपाईँहरू।
सूर्य र बुध बुधातिथि योग सरकारी जागिर दिइरहेछ, शनिको घरमा बसिरहेछ, तीन चोटीमा नाम निक्लिन्छ, प्रयास गर्नुहोस्। अष्टम स्थानमा शुक्र बृहस्पति चन्द्रमा छ, अष्टम स्थानको बृहस्पति र चन्द्रमाले गजकेसरी योग बनाउँछ, राजसी साठका राजा समानकै बनाउँछ। शुक्र र चन्द्रमाले अकस्मात घर जग्गा जमिन प्राप्त हुन्छ, लटरी चिट्टा पर्छ, डिपेन्डेन्ट हिस्सा पनि आउन सक्छ। शुक्र र बृहस्पतिले राजयोग भङ्ग भएको छ, राजयोग भङ्ग भयो भने सरकारी जागिर खान पनि मन लाग्दैन, यस्ता मान्छेको छिन छिनमा मन बदलिन्छ, छ छ महिनामा एक एक वर्षमा भनिएको छ। अष्टम स्थानको बृहस्पति र चन्द्रमाले आफूमाथि केही समस्या पनि आइलाग्छ भनिएको छ। तपाईँले सप्तम स्थानको सूर्यले इन्टरकास्ट दुई विवाह पनि हुन्छन् भनेको छ। एउटा उखान छ नि, लाग्छ माया विजातको लाग्दैन जातको भन्छ, त्यस्तै गराउँछ यो। भाग्यस्थानमा शनि छ, भाग्यस्थानको शनि निज घरमा छ, तपाईँको भाग्य उदय 32 वर्ष 36 वर्ष 42 वर्ष भन्दा हुँदो उता हुँदैन, लेखेर राख्नु होला टाइम। तपाईँको 32 वर्ष 36 वर्षमा सन्तान जन्मिने हो कि थाई जागिर हुने हो कि विदेश पुग्नु हुने हो त्योभन्दा अगाडि सम्भव छैन। भाग्यस्थानको शनिले भाग्यमा निकै अवरोध गर्छ, जन्मदिने माता पितालाई छिटो हानि नक्सानी पुर्याउन खोज्छ भनेको छ। दसौँ एघारमा कुनै गर्छ भने बाह्रौँ स्थानमा राहु, बाह्रौँ स्थानको राहु कर्कट राशिमा बसेको राहुले थन्काइ नसक्ने धन आउँछ, तर आत्मा धन सम्पत्ति पनि टिक्न दिँदैन भनेको छ। लग्नको मालिक सप्तम स्थान बस्नु राम्रो हो, तर यो अष्टम स्थानको बृहस्पतिले कुनै पुलिस केस पनि आउँछ जीवनमा भनेको छ, त्यो विचार गर्नु होला। तपाईँलाई नागयोग परेछ, यो नागयोगको शान्ति गर्नुहोस्। अनि तपाईँ 26 वर्षपछि अहिले राहु ग्रह चलिरहेछ, राहु ग्रहले जागिर खाउँ कि छोडौँ कि विदेश जाउँ कि क्यानाडा जाउँ कि अमेरिका जाउँ कि अस्ट्रेलिया जाउँ कि जापान जाउँ कि कोरिया जाउँ कि धेरै पैसा कहाँ गएपछि कमाइयो होला भन्नुभएको छ। तर लोकसेवा अडेर जागिर खाइयो, भोलि बिहान उच्च अधिकारी भइयो, जिल्लाको सिडिओ भइयो भने कति इज्जत मान प्रतिष्ठा होला। त्यो भएर मैले तपाईँहरूलाई भन्छु, खाने भातै हो जाने घाटै हो। तर धनमा मानिस धेरै लोभ लालचमा भुलिसक्यो, त्यो चाहिँ नगर्नुहोस्। लोकसेवा तयारी गर्नुहोस्। 26 वर्षदेखि 28 वर्ष 32 वर्षमा तपाईँले शुभमा नाम निकालिसक्नुहुन्छ, अधिकृतमा पनि जागिर खानुहोस्। 32 वर्षसम्म अब 26 वर्षदेखि उता मङ्गला पिङ्गला धान्य गरेर चल्छ, धनधान्य अब रत्न लाभ त्यो बेलैमा हेराएर विधि पद्धति अपनाउने हो। अब बेलैमा बुद्धि विधि अपनाउनुहुन्न होला। त्यसो भएर अब तपाईँलाई मैले भने त टाइम लेखेर राख्नुहोस् भने, विवाह गर्न ढिलो हुने हो कि छोरा जन्मिने ढिलो हुने हो कि थाई जागिर हुन ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो, त्यो हुन्छ। तपाईँको सित्तिमित्ती भाग्य उदय हुँदैन, भाग्य स्थानको शनिले भाग्यमा अवरोध पनि गर्छ, जन्मदिने मातापितालाई हानि नोक्सानी पुर्याउनु, श्रीमती बिहा गर्नु भने सासू ससुरा नभएकी केटी पर्नु अथवा भए पनि छिट्टै हानि नक्सानु पुर्याउनु हुन्छ। त्यो भएर मान्छेलाई तपाईँहरूको के छ भन्दाखेरि, तपाईँले त मनभित्र के सोचिरहनु भएको छ त्यो ग्रहले स्पष्ट देखाइरहन्छ, तर तपाईँहरूको बुझ्ने विवेकहरू आउँदैन कि मानव। तपाईँ महिलाहरूलाई भन्छु मैले, ए हजुर तपाईँको जागिर दिइरहेछ, जागिर त खानुहोस्। नाइ मलाई खान मन लागेन, म खान्न भन्नु। तपाईँको विदेशको यात्रा छैन, विदेश नजानुहोस् न भने, म गएर आएको, मलाई काम गर्नु मन लागेन त्यो फ्याक्ट्रीमा, अनि त्यहाँबाट म फर्केर आएको भन्नुहुन्छ। के भन्छ भने, जे कर्ममा लेखिएको छ त्यतातिर जानुहोस्। यो समय पद्धति भनेको जीवन कस्तो हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ कि। यो ग्रहको बारेमा विश्वका वैज्ञानिकले अध्ययन गर्छन्, भोलिको मौसम के हुन्छ त्यही ग्रहले बताउँछ। तर मानिसले म यो जातको ऊ जातको, म यो धर्म मान्छु म ऊ धर्म मान्छु भन्छ। त्यो क्रिस्चियन हुने मान्छेको अपरेसन सर्जरी किन हुन्छ, त्यसका छोराछोरीहरू हुँदैनन् किन होला, मुस्लिम मान्छ त्यसको किन होला, चाहे हिन्दू नै मान्छ त्यसका छोराछोरी अपाङ्ग हुने केही समस्या आउनुपर्ने कारण के होला। यी पृथ्वी घुम्छ है, ब्रह्माण्डमा ग्रहहरू छन् हामीहरू भन्छ, मान्छेले बुझ्न चाहँदैन। त्यसो भएर तपाईँलाई अलिकति पिर पनि पऱ्यो होला, लोकसेवा तयारी गर्नुहोस्, दुनियाँको भनाइमा नलाग्नुहोस्। सप्तम स्थानको सूर्य बुध अष्टम स्थानमा बृहस्पति र चन्द्रमा उच्च अधिकारी भनिन्छ। सबैभन्दा ठुलो भनेको इज्जत छ, इज्जत कमाउन सिक्नुहोस्। पैसा भनेको त हातको मैल हो, तपाईँ मरेर जाँदा पनि पैसा लिएर जानु नै छैन, र तपाईँलाई पैसाले कसैले पनि दागबत्ती दिने छैन, यो कुरा विचार गर्नु होला। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो, जुन जमिनमा होइन मुटुकमा उम्रन्छ कि, त्यसलाई मुटुकमा उमार्न सिक्नुहोस् न तपाईँहरू। म पनि ज्योतिष बन्छु भनेर यस्तो ज्योतिष बनेको होइन, तर मेरो के छ भन्दा इच्छा आकाङ्क्षा, अरूले भन्दा राम्रो भन्नुपर्छ, अरूले भन्दा राम्रो जान्नुपर्छ भन्ने सिद्धान्त मात्रै हो। त्यसो भएको कारणले
यदि तपाईँको थाई जागिर हुन्थेन भनेपछि त तपाईँ अस्थायी जागिर करारमा खानुहुन्थेन। कुनै स्कुलमा पढाइरहेछ अस्थायी दरबन्दीमा सरकारको पैसा खाइरहेछ, 20 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो, थाई हुँदै मलाई कुन गरेरले रोकिया छ है त, मलाई के कारणले रोक्यो है त, मेरो के जागिर नै छैन त, म जतिचोटि लोकसिया दिए नि फेल हुनुपर्ने कारण के रहेछ त है, मेरो शान्ति स्वस्ति गरे हुन्छ कि, मेरो चिनाको कुण्डली के छ त्यो त मान्छेले बुझ्न चाहँदै। तपाईँहरूलाई बाँकी बर्दियातिरका यता सुर्खेततिरका दर्शकहरूले म 2-4 दिनको अन्तरालमा 11 दिनको दिन म बाहिर गएर आएँ, यहाँ हुने बेलासम्म गुरु यता आउनुहोस् न हेरौँला भने उता गएपछि पैसा लाग्छ भनेर नहेर्ने कि, त्यस्तो मान्छेहरूको धारणा। त्यसो भएर यो पैसा भन्ने चिज त कस्तो रहेछ कस्तो रहेछ। त्यसो भएर यदि लक्ष्य मिलेन भने बाटो बदल्नुहोस्, किनकि रुखले आफ्नो पाप बदल्छ तर जरा होइन। यदि लक्ष्य नै मिल्दैन भने त बाटो बदल्नुहोस् न, 2-4 वर्ष त मिहिनेत गरेर हेर्नुहोस्, त्यसपछि भएन भने बाटो बदल्नुहोस्, किनकि रुखले त पाप बदलिरहेको हुन्छ जरा होइन। एउटा बोट बिरुवाले त पात बदल्छ भने, तपाईँले लक्ष्य मिलेन भने बाटो बदल्न कुन साहको ठुलो कुरो भयो र, बदल्नुहोस् न। 32 वर्षमा लोकसिया तयार गर्नुहोस्, भएन भने 32 वर्षदेखि उता भ्रामरी गरेर चल्छ, लाग्नुहोस् कोरिया, लाग्नुहोस् जापान, लाग्नुहोस्। त्यो हो विधि पद्धति। त्यसो भएर जबसम्म तपाईँ आफ्नो मनलाई नियन्त्रण गर्न सक्नुहुन्न तबसम्म तपाईँको मनको शत्रुले गर्ने काम गरिरहन्छ। त्यसो भएर मानिसले शत्रु निम्त्याउने पनि आफ्नै चिनाको कुण्डलीमा हुन्छ। मैले भन्छु नि तपाईँहरूलाई, शत्रुले आक्रमण गरिदिने योग छ भन्छु, शत्रुले मारिदिने योग छ भन्छु, त्यो बुझ्न तपाईँहरू चाहनुहुन्न। त्यसो भएर जिन्दगी हरेक चुनौतीलाई मुस्कुराएर झेल्नुहोस् कि, घाम जति नै तेज भए पनि समुद्र चाहिँ कहिल्यै पनि सुक्दैन कि। त्यसो भएर हामी त पृथ्वीमा जन्मेका हौँ, हामी त पृथ्वीमा जन्मिसकेपछि त एकचोटि त सुनिश्चित मृत्यु नै हुन्छ के अरे, अजम्मर त कसैलाई पनि छैन। सुखी सम्पन्न हुँदैमा मानिस सन्तोष हुने कुरा छैन, सन्तोष त आफूले मनले सिर्जना गर्ने हो, यो मनले जस्तो सिर्जना गर्न सकियो त्यस्तै हुन्छ। जिन्दगीमा हरेक चुनौतीलाई मुस्कुराएर झेल्न जान्नुपर्छ मानवले। जीवन न अतीतमा छ न भविष्यमा छ, जीवन मात्र वर्तमानमा छ। भोलि त्यसैले जीवनसँग त आज भोलि कसले देखेको छ र, यो ज्योतिष पेसा गर्ने मान्छेले भन्छ कि तपाईँहरू यो गर्नुहोस् न यो हुन्छ भन्छ। त्यसो भएर भविष्य भोलि त कसैले देखेको छैन, तर यो ग्रहले यस्तो गराउँछ कि भन्ने हाम्रो अनुमान गर्दा गर्दै भन्दा भन्दै हुने हो कि। जस्तो अब हामीले यो सरकार कति वर्ष कति महिना टिक्छ र के समस्या आउँछन् सरकारमा, कस्तो हुन्छ 1 गतेको माल्छु, 1 गतेमा मैले सर्टकट छोटो मिठोमा भनिदिन्छु, यो सरकारको आयु यति वर्ष, यो सरकारले यस्ता यस्ता समस्या आउनेछन्, यस्तो काम गर्नेछ भन्ने कुरो हुन्छ। अब त्यो ग्रहले गराउने हामी ब्रह्माण्डमा गएर त हेरेका छैन, तर ग्रहले त्यो दिन पनि सक्छ नदिन पनि सक्छ। तपाईँहरूले ग्रहका शान्ति स्वस्ति गरेपछि के फल प्राप्त हुन्छ भन्नुहोस्, के फल प्राप्त हुन्छ भनेपछि तपाईँहरूलाई सूर्यले आकाशबाट उज्यालो दिइरहेछन्, उज्यालो भइसकेपछि दिनमा काम गर्नुपर्छ भन्ने कुरा त जानकारी पाउनुहुन्छ। त्यस्तै आकाशमा यी ग्रहहरू छन्, यी ग्रहहरूले नै मानिसलाई सफल असफल बनाउने हो, त्यो विचार गर्नु होला। यी ग्रहहरूबाट इथर रेडिएसनहरू आउँछ, तपाईँ साइन्स पढ्नु भएको छ, त्यसबाट बुद्धि विवेकहरू प्रयोग गर्नु होला। यो जीवनको जीवनमा अतीतमा त भविष्यमा त जीवन के हुन्छ के हुन्छ, त्यसो भएर वर्तमानलाई नै सुधार्ने कोसिस गर्नुहोस्, भविष्य आफै निर्धारण हुन्छ। अब तपाईँहरू वर्तमानलाई सुधार्न सक्नुहुन्न, भविष्यको सपना कहाँ सफल हुन्छ। त्यसो भएर भगवान् विष्णु भन्छ, भूतकालमा के भयो भुलिसक्यौँ हामीले, वर्तमानमै गर्नुपर्छ हामीले, भविष्यमा के हुन्छ थाहा छैन हाम्रो, भगवान्कै भरोसामा हुन्छ जीवन राम्रो हुन्छ। बेलुका खाना खाएर सुत्यो भने हरि राम शङ्कर भन्ने हो, अनि त्यहाँबाट बिहान उठेपछि संसार देखियो गरे, अब रातभरिमा हार्ट एट्याक भयो, आँखा बन्द गरियो, सास फेर्न बन्द गरियो भने रातैभरिमा सिद्धिन्छ भने, त्यसो भएर त्यसलाई पनि अध्ययन गर्न सिक्नु होला। सबैभन्दा ठुलो कुरा भनेको के छ भन्दाखेरि इज्जत मान प्रतिष्ठा छ, इज्जत मान प्रतिष्ठा तपाईँहरूले धन सम्पत्तिले किन्न सक्नुहुन्न, तपाईँहरूले विचार गर्नु होला।
यो राष्ट्रमा देशमा कस्ता कस्ता भ्रष्टाचार लागेका व्यक्ति कस्ता कस्ता मुद्दा मामला लागेका व्यक्ति त बाँचिरहेछन् भने तपाईँ हामीले त कसलाई के गरेका छौँ र त्यसो गरेर हामीले साहस बुद्धि विवेक प्रयोग गरेर अगाडि बढ्नुपर्छ नहुनुपर्ने थियो त भइदियो भनेपछि त्यसको पीरचिन्ता गरेर केही पनि प्राप्त गर्न सकिँदैन तर आफ्नो जीवन त जिउनु छ जसरी पनि जिउन सिक्नुपर्छ भन्ने धारणा हो यस्तै भन्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखिको हुन्छ उहाँलाई स्वागत हेलो हामीले त्यसो भएर तपाईँहरूलाई यी चिनामा परेका योगहरू हुन्छन् त्यो चिनामा परेका योगहरूतिर लाग्नुहोस् अब तपाईँहरूको विचार सिद्धान्त के छ भन्दा शनि चलो शनिको विधि गर्ने राहु चलो राहुको विधि गर्ने चलन छ त्यो होइन है चिनामाको कुण्डलीमा हुन्छन् नराम्रा नराम्रा योग तिनको शान्ति स्वस्ति गर्नुहोस् अनि जुन चल्छ त्यसको विधि गर्नु यस्तै बुध ग्रह कमजोर छ अशुभ छ शत्रु घरमा छ भने पेटका समस्याहरू आइदिन्छन् पेटमा विभिन्न आन्द्रामा घाउहरू हुने विभिन्न नेस्कोपी गर्नुपर्ने समस्याको विषय बन्छ यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखिको हुन्छ उहाँलाई स्वागत हेलो हेलो हजुर नमस्कार गुरु नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला धादिङबाट भन्नुहोस् हजुर त्यो जोगीमाराबाट भनेर हुन्न धादिङ जिल्लाबाट भन्नुहोस् कसको बारेमा होला लौ भन्नुहोस् छोराको बारेमा गुरु छोराको जन्म साल महिना कति बताउनुहोस् 2059 साल हजुर जेठको 27 गते जेठको 27 गते समय भन्नुहोस् 12 बजे 11 बजेर 45 जन्म जिल्ला अनि यो बिहान बेलुकाको कहिलेको 11:45 बिहानको गुरु दिउँसोको जन्म जिल्ला धादिङ हो हजुर तपाईँका बाबु त 20 पुरेर 21 लाग्न लागे त होइन हजुर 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 अनि के बारको जन्म हो के नाम राशि नक्षत्र हेर्नुहुन्छ बालकृष्ण नाम राखेको छ गुरु के अरे बार चाहिँ सोमबार तपाईँको छोराको नाम चाहिँ बालकृष्ण रह्यो बालकृष्ण भनेको बालकृष्ण भगवान् जस्तै हुने हो मान्छे अनि यो भगवान् जस्तो अब आइटी इलेक्ट्रोनिक कम्प्युटर डक्टर लाइनतिर पढाउनु भएको छ भने जागिर दिन्छ नत्र भने औँसी तिथि योग परेको छ त औँसी तिथि योगले त भनेको मान्दैन पेटको समस्या आउँछ अनि विदेश जान्छु भन्छ विदेश गए बबालसँगै नेपाल बसे कपालसँगै भन्छ अब पढाइमा अहिले राम्रो अब अहिले त तपाईँको छोरालाई 7 वर्षदेखि 15 वर्षमा चोट पटक दुर्घटना बोर्डिङ चेन्ज हुने स्कुल चेन्ज हुने 7 वर्षदेखि 15 वर्षमा धेरै समस्यामा आउनुभयो हजुर अहिले त ठिक छन् होइन बाबु हजुर ठिक छ गुरु अहिले त राम्रै पढिरहेछन् पढिरहेछन् गुरु विदेश जाने चक्कर गरिरहेको अब विदेश गए बबालसँगै नेपाल आए कपालसँगै भन्छ औँसी तिथि योग परेर चाहिँ गुरुले भन्नु भएन औँसी तिथि योगको शान्ति गर्नु भएन हजुर के हो अस्ति गराएको थियो गुरु गराउनु त के काल सर्दै परेछ भनेर यो टेलिभिजन हेर्दै गर्नुहोस् है ल विदेशको बारेमा के कस्तो छ भनेर एप्लाई गरिरहेको त्यही भएर कहाँ पठाउनुहुन्छ जापान कि क्यानाडा कि कता उहाँले भन्नुभएको छ 2059 साल 2 महिना 27 गते सोमबार परेको छ रोहिणी नक्षत्र दोस्रो चरण बाबाट नाम उठेको छ रोहिणी नक्षत्र दोस्रो चरण बाबाट नाम उठेको छ राशिमा चाहिँ वृष राशि छ वृष राशि हेर्नु होला औँसी तिथि योग परेको छ औँसी तिथि योगको शान्ति गर्नुभएको छ भनेपछि ठिक छ तपाईँको बाबुलाई कालसर्पयोग पूर्ण कालसर्पयोग परेको छ कालसर्पयोग 9 ग्रहको विधि गर्नु भने राम्रो हुन्छ सिंह लग्नबाट सुरु छ लग्नको मालिक 10 स्थानमा छ लग्नको मालिक 10 स्थानमा बसी राजा समानकै हुन्छ लग्न स्थान दोस्रो स्थान तेर्सो स्थानमा कुनै गरेछ चौथो स्थान केतु 10 स्थानमा राहु छ चौथो स्थान केतु 10 स्थानको राहु राजनीतिमा लागि मन्त्री हुन्छ विदेश गएर बसे विदेशी नागरिक हुन्छ 8 या 12 भन्दा मात्र पढ्न दिँदैन 11-12 पढिसकेपछि आइएलएसहरू तयार गर्ने पढ्न नदिने जन्मदिने मातापिताबाट धेरै टाढा भएर बस्ने जन्मदिने मातापितालाई छिट्टै सर्जरी अपरेसन रोगी बनाउने भन्छ यो कालसर्पयोग 9 ग्रहको शान्ति गर्नुभएको छ भने धेरै राम्रो छ पञ्चम 6, 7, 8, 9 कुनै ग्रह छैन 10 स्थानमा 5 ग्रह छन् 10 स्थानको 5 ग्रहले सागर योग बनाउँछ 10 स्थानको सूर्य र बुधले डक्टर बनाउँछ जुनसुकै क्षेत्रको भयो भने टेक्निकल सूर्य र शनिले डक्टर सूर्य र बुधले बुधाते थियो एकाउन्टेन्ट अडिटर राहु र सूर्यले वैद्य फार्मेसी चन्द्र र बुधले काँचो कपडाको व्यापारी चन्द्र र सूर्यले पाइलट पनि पढ्छन् यस्ता मान्छेले भनेको छ यी राम्रा पक्ष भए शनि र बुधले वकिल न्यायाधीश अब नराम्रो पक्ष सुन्नुहोस् राहु र सूर्य सूर्यग्रहण सूर्यग्रहणले के हुन्छ जन्मदिने पितालाई छिटे हानि नक्सानी हड्डी नसाको समस्या आउँछ
गुप्ताङ्गमा अप्ठ्यारा ठाउँमा हड्डी नसाको समस्या ल्याइदिन्छ भनेको छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले के हुन्छ, जन्मदिने मातालाई श्वास प्रश्वासको एकदम मोटो हुनुहुन्छ भने सास बढ्ने, मोटो हुनुहुन्न भने दुब्लो पातलो हुन्छ भने हातखुट्टाहरू झमझमाउने भन्छ। राहु र चन्द्रमा चन्द्रग्रहण, राहु र सूर्य सूर्यग्रहण विदेशी नागरिक सुनिश्चित हुन्छ। सूर्यग्रहण चन्द्रग्रहण भयो भने अमेरिकन अस्ट्रेलियन नागरिक हुन्छ, उतैतिर बिहा गरेर पनि बस्छ भनिएको छ। सूर्यको एउटा रुबी लगाइदिनुहोस् ग्रह राम्रोसँग काट्नु भएको छ भने। राहु र शनि सराफिक योग छ, सराफिक योगले बनिसकेको काम बिग्रिन्छ, भिस्सा रिचेक हुने सम्भावना पनि बढी हुन्छ भनेको छ। शनिको उपासन गर्नु भने राम्रो हुन्छ। एघारौँ स्थानमा शनि र बुधले नपुंसक पनि बनाउँछ, अलि बच्चा बच्ची ढिलो हुने बिहा गरेपछि भन्छ। एघारौँ स्थानमा बृहस्पति छ, एघारौँ स्थानको बृहस्पतिले आइटी इलेक्ट्रोनिक कम्प्युटर साइन्स र मेडिकल अध्ययन। एघारौँ स्थानको बुध र बृहस्पति र मङ्गलले राष्ट्रपति युग। एघारौँ स्थानको मङ्गलले इन्जिनियर। बाह्रौँ स्थानको शुक्रले शुभ फल दिन्छ भनेको छ। भद्रामस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्ध तु रचितु आशित सन्तु सर्वदा, धन इज्जत मान प्रतिष्ठा सबै कमाउँछ भनेको छ, आयु पनि पूर्ण हुन्छ भनेको छ बाह्रौँ स्थानको शुक्रले। अहिले तपाईँको बाबुलाई सात वर्षदेखि पन्ध्र वर्षमा राहु ग्रह चलो, राहु ग्रहले बिरामी हुने, चोटपटक लाग्ने, पढाइमा अवरोध गर्ने, बोर्डिङ च्यान्जाउने, स्कुल च्यान्जाउने समस्या। अहिले मङ्गला पिङ्गला धान्ने ग्रह चलाएको छ, धनधान्य बहुरत्न लाभ भन्छ, घर बनाउनु जग्गा किन्नु भन्छ, एक्काइस वर्षदेखि पच्चिस वर्षमा अमेरिका अस्ट्रेलिया गइसक्छ भन्छ। अब त्यो विधि हो। सूर्यग्रहण चन्द्रग्रहण भएको मान्छे सूर्यग्रहण चन्द्रग्रहण हेर्न नभन्नुलाई एउटा रुबी राज्यले दिनुपर्ने, अमेरिका अस्ट्रेलिया गएर बस्ने हो यो भविष्यमा। त्यो अमेरिका अस्ट्रेलिया गएर बस्यो भने त्यो ठाउँमा राज्यले दिनुपर्ने सेवा सुविधा दिन मान्दै मान्दै सूर्यको रुबी लगाइदिनुहोस्। अनि यो सूर्यलाई जल चढाउने गर्यो भने राम्रो हुन्छ। चस्मा लाउनुपर्ने, आँखाका समस्याहरू पनि आउँछन्, पेटको समस्या हुन्छ, खानपिनमा बनिसकेका काममा बाधा अडचन आउँछ भनेको छ। अब भ्रामरी ग्रह चलाएको छ एक्काइस वर्षदेखि पच्चिस वर्षमा, एक्काइस वर्षदेखि पच्चिस वर्षमा विदेशको यात्रा सुनिश्चित हुन्छ। अब राम्रोसँग ग्रह काट्नुभएको भने, अब मैले सोध्छु कि कसरी ग्रह काट्नुभयो भने, एउटा टिकटकमा कार्यक्रम चलाउने ज्योतिष चाहिँ राम्रो हुनुहुन्न रहेछ, आफ्नो होइन अर्काको पनि गुणगान गाउनुपर्छ कि। उहाँले कसरी ग्रह शान्ति स्वस्ति गर्नुभयो, शतचण्डी पाठ गर्नुपर्छ, अनि सयमा दशांश जप गर्नुपर्छ, रुद्री पाठ गर्नुपर्छ, अनि सप्तचण्डी, अनि त्यसपछि ग्रहको पूजा गराउनुपर्छ, तिनजना पाँचजना बाहुन राखेर गर्नुपर्छ, कसरी गर्नुभयो भने, मैले दुईजना राखेर गरेँ गुरु भन्नु, अनि के गर्नुभयो त, यो कालसर्प योग परेको थिएँ, नौवटै ग्रहका शान्ति स्वस्ति गरिदिनु पर्ने, गर्नुभएको छ भने विश्व आउला राम्रै होला भन्नु, दुईजना राखेर गरेँ भने के गर्नुभयो नि भन्दाखेरि, के गरेँ भन्नुहुन्थ्यो अरे, त्यस्तै गर्नुभयो भने त के भन्ने, नत्र यो ग्रहका शान्ति स्वस्ति गर्नु भने अमेरिकन अस्ट्रेलियन नागरिक भएरै छाड्छ। होइन, मेरो छोरो त कोरिया जान लाग्छ, जापान जान लाग्छ, क्यानाडा जान लाग्छ भन्नु होला, त्यो देशबाट कुनै केटीले चाहिँ अर्को देशमा पनि लैजान्छ अमेरिका अस्ट्रेलिया, त्यो आश गर्नु होला। भविष्यमा यो चाहिँ सूर्यग्रहण चन्द्रग्रहण भएको मान्छे विदेशी नागरिक सुनिश्चित हुन्छ, त्यो अध्ययन गर्नुभयो भने। अब ग्रह त काट्यो भन्नुहुन्थ्यो, एकजनाले भन्थ्यो अरे कि दिनभरि होटलमा नास्ता खाने, नास्ता खाइसकेपछि अब के खानुहुन्छ आफै लेख्नुहोस् भनेर भनेछ साहुले, अनि त्यहाँबाट लेख्दाखेरि के खाएँ भन्थ्यो अरे, त्यस्तै गर्नुभयो भने त के होला, नत्र भने अस्ट्रेलियन अमेरिकन नागरिक सुनिश्चित हुन्छ, त्यो अब आफूले विचार गर्नु होला। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले नै मानिसलाई सफल असफल बनाउँछन्। त्यसो भएर चिनाको कुण्डलीमा जे छ त्यतातिर जानुहोस् भनिदिन्छु कि मैले, त्यतातिर लाग्ने हो। तपाईँको छोराको पच्चिस वर्षमा भ्रामरी ग्रह चलाएको छ, मङ्गल ग्रह विदेशै जान्छ, अमेरिका अस्ट्रेलिया ट्राई गर्नुहोस्, सकभर अमेरिका गर्नुहोस्, अमेरिका भएन भने अस्ट्रेलिया ट्राई गर्नुहोस्, क्यानाडा जर्मन जापान गए पनि फेरि त्यहाँ त्यो देशबाट अर्को देशमा जान मिल्छ, अमेरिका अस्ट्रेलिया नै जान्छ यो भविष्यमा। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा राजनीतिक छ, राजनीति गर्नुहोस्, विदेश जान लेखेको छ विदेश जानुहोस्, जागिर खान लेखेको छ जागिर खानुहोस्, अस्थायी जागिर खानेले चाहिँ थाई जागिरको प्रयास गर्नुहोस् होइन। अहिले मैले त त्यसो भएर तपाईँहरूलाई भन्छु, अहिले नराम्रो छ तपाईँको चिनाको कुण्डलीमा भविष्यमा राम्रो हुन्छ कि त्यसलाई अध्ययन गर्नुहोस्, अहिले राम्रो छ भविष्यमा नराम्रो हुन्छ कि त्यसलाई अध्ययन गर्नुहोस्। तपाईँहरूले आँखा अगाडि देखिरहेपछि चस्मा नलगाउनुहोस् न है भन्छु मैले। ग्रहले त तिनचोटि उप प्रधानमन्त्री भएर सभामुख भएका सभामुखलाई पनि 105 दिन जेल बसेर निक्लिनु पऱ्यो, अख्तियार प्रमुख जस्ता मान्छेलाई पनि जेलको यात्रा गराइदियो, देशमा राजा भनेर खाएका लोकमान सिंह कार्कीलाई पनि देशै छाडेर भाग्नु पऱ्यो होइन, विभिन्न भएका आइजिपीहरू पुलिस प्रशासनमा भएका जेल नेल बसेर निक्लिनु पऱ्यो, त्यसो भएर विभिन्न खेलाडी कलाकार हुँदैमा भएन के अरे ग्रहका योगहरू हुन्छन् चिनामा। मैले त तपाईँहरूलाई भनेको छु नि, कसै व्यक्तिको जन्म भयो भने ल यो मान्छेलाई एक दिन भए पनि जेल बस्नै पर्छ,
त्यो चिनाको कुण्डलीमा योग छ भने कुनै न्यायाधीश वकिलले जति नै अरबौँ पैसा खर्च गरे पनि रोक्न सक्दै चिनामा जे लेख्यो त्यो सुनिश्चित हुन्छ। तर मैले त के गर्ने भनेपछि तपाईँहरूले चाहिँ लुगा सिलाएर लाउनुहोस्, तपाईँले घर बनाइसक्नुभयो घर बनाइसकेपछि कम्पाउन्ड लाउनुहोस् बार हाल्नुहोस् भन्ने हो कि ऊ त्यो झ्याल ढोका हाल्ने बार हाल्ने नहाल्ने त त्यो तपाईँहरूको इच्छाको कुरा। बार हाल्नुभयो झ्याल ढोका हाल्नु भने राम्रै देखिएला, कलर लाउनुभयो भने नत्र नराम्रो देखिएला, त्यति मात्रै त्यो भएको कारणले सन्तानहरूले सुख दिने छैनन् है तपाईँहरूले शान्ति गर्नुहोला भन्छ। त्यो अब आफूले विचार गर्ने त्यो समय विधि पद्धति ग्रह दशा नक्षत्र बुझ्ने नबुझ्ने तपाईँहरूको इच्छाको कुरो हो। अब सबैले कसैले बुझ्दैनन् भन्ने पनि बुझ्नुपर्छ भन्ने पनि होइन, तर आफ्नो इच्छा आकाङ्क्षा हो। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू हुन्छन्, यिनै ग्रहहरूले नै मानिसलाई सफल असफल बनाउँछ हामीले भन्छौँ। विश्वका वैज्ञानिकले यिनै ग्रहका अध्ययन गर्छन्। अब तपाईँहरूले पनि 8-9 क्लासमा देखिरहनु होला, तपाईँका सन्ततिहरूलाई सोध्नुहोस्। 8-9 क्लासमा तपाईँका सन्ततिहरूले पनि यही नै पढ्छन्। सूर्यलाई सुन, चन्द्रमालाई मुन, मङ्गललाई मार्च, पृथ्वी घुम्छ, पृथ्वी गोलो छ, सूर्य पूर्वबाट उदाउँछन्, होइन? हामीले त्यही नै बढाएछौँ। कुनै अनैतिक र कुनै नचाहिने र कुनै चाहिँ माताले भनेको, कुनै धामी झाँक्रीले भनेको, कुनै चाहिँ नियम विपरीत कानुन विपरीत कुनै त्यस्तो त भनेका छैन। तर यो त विश्वले प्रमाणित गरेको हो, ज्योतिष शास्त्र भन्ने कुरो विश्वले प्रमाणित गरेको शास्त्र नै हामीले तपाईँहरूलाई सिकाइरहेका छौँ। त्योबाट पनि तपाईँहरू जानकारी लिन सिक्नुपर्छ। त्यसो भएर कुनै यो चाहिँ जाल झेल शास्त्र होइन। तपाईँको त यहाँ मैले जन्म साल महिना गति हान्दा बित्तिकै तपाईँको मनस्थिति भाव तपाईँले के सोचिरहनु भएको छ भन्ने कुरा विचार गरिन्छ। यस्तै भन्दा दर्शकबिन, आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन, शुभ पल, शुभ समय बितोस्, साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुन्छ भने शुभास्ती पन्थान सन्तु, तपाईँको यात्रा फलदायोस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक मिलेर अष्टचेतनले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति स्वदेश विदेश जागिरको बारेमा बुझ्न चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा बिहान 10 बजेदेखि 5 बजेसम्म सम्पर्क राख्न सक्नुहुनेछ भन्दै विदा लिन्छु। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद, नमस्कार, धन्यवाद।